आगामी आर्थिक वर्षका लागि सरकारले दिगो विकासका लागि भन्दै दस खर्ब एघार अर्ब रूपियाँ खर्च गर्ने गरी बजेट तर्जुमा गरेको छ नेपालले दिगो विकास लक्ष्य प्राप्तिका लागि वार्षिक बिस खर्ब पच्चिस अर्ब रुपियाँ खर्च गर्नुपर्ने भएको भन्दै सरकारको तर्फबाट त्यसको पचास प्रतिशत रकम विनियोजन गरिँदै आएको छ सरकारले सत्रवटा दिगो विकास लक्ष्य लक्ष्यमध्ये सामुद्रिक स्रोतको उपयोग बाहेक सबै शीर्षकमा सहित बजेट विनियोजन गरेको छ त्यसबाहेक प्रदेश र स्थानीय तहलाई दिने अनुदान दिगो विकास लक्ष्य हासिल गर्न खर्च हुने तर देशको जानकारी प्राप्त नहुने भएकालाई त्यसलाई साङ्केतीकरण भने गरिएको छैन वैदेशिक ऋण सावा ब्याज भुक्तानीलाई सरकारले यस अन्तर्गतको लगानी भने मान्ने गरेको छैन साङ्केतीकरण नगरिएको रकम चार खर्ब सत्ताइस अर्ब रुपैयाँ रहेको छ राष्ट्रिय योजना आयोगले प्रकाशन गरेको मध्यमकालीन खर्च संरचना दुई हजार सतहत्तर अठहत्तर दुई हजार उनान असी असीका अनुसार दिगो विकासका लक्ष्यमध्ये सरकारले उद्योग नवीन खोज र पूर्वाधारलाई उच्च प्राथमिकता दिई रकम विनियोजन गरेको छ दिगो विकास लक्ष्य अनुसार सांकेतीकरण गरिएको रकम मध्ये उद्योग नवीन खोज र पूर्वाधारलाई बीस दशमलव दुई चार प्रतिशत अर्थात् दुई खर्ब उन्नाइस अर्ब रूपैयाँ बजेट छुट्याइएको छ सरकारले पछिल्ला दुई वर्षमा पूर्वाधार र उद्योग क्षेत्रमा लगानी उल्लेख्य वृद्धि हुने आकलन गरेको भए पनि सो अनुसार भने विकास हुन नसके खर्च संरचनामा उल्लेख छ सरकारले पछिल्ला दुई वर्षमा पूर्वाधार र उद्योग क्षेत्रमा लगानी उल्लेख्य वृद्धि हुने आकलन गरेको भए पनि सो अनुसार भने विकास हुन नसकेको खर्च संरचनामा उल्लेख छ लैङ्गिक समानता दिगो उपयोग र उत्पादन जलवायु परिवर्तन अनुकूल र दिगो विकासका लागि साझेदारीमा लगानी बढाउनु पर्ने भन्दै सो क्षेत्रमा चुनौती रहेको भनी खर्च संरचनामा उल्लेख गरिएको छ आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा लक्ष्य नम्बर एक अर्थात गरिबीको अन्त्यका लागि तेह्र दशमलव आठ प्रतिशत अर्थात् अन्ठानब्बे अर्ब पैँसठी करोड तीस लाख रुपैयाँ विनियोजन गरिएको भए पनि गत वर्ष पनि सो शीर्षकमा बजेट निकासा भएको थियो बजेट निकासा भए पनि सो अनुसार काम भने हुन सकेको छैन सो लक्ष्यका लागि भन्दै सरकारले चालु वर्षमा चौहत्तर अर्ब सोह्र करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान सहित बजेट छुट्याएको छ सरकारले शून्य भोकमरीका लागि छ दशमलव तीन दुई प्रतिशत बजेट विनियोजन गरेको छ स्वस्थ जीवनका लागि सात दशमलव चार आठ प्रतिशत गुणस्तरीय शिक्षाका लागि पाँच दशमलव छ दुई प्रतिशत लैङ्गिक समानताका लागि शून्य दशमलव चार सात प्रतिशत बजेट विनियोजन गरेको छ स्वच्छ पानी र सरसफाइका लागि तीन दशमलव चार आठ प्रतिशत आधुनिक ऊर्जामा पहुँचका लागि छ दशमलव छ पाँच प्रतिशत समावेशी आर्थिक वृद्धि र मर्यादित कामका लागि दुई दशमलव चार प्रतिशत असमानता न्यूनीकरणका लागि शून्य दशमलव एक दुई प्रतिशत र दिगो सहर र बस्तीका लागि तेह्र दशमलव एक चार प्रतिशत बजेट उपलब्ध गराएको छ दिगो उपभोग उत्पादनका लागि दुई दशमलव दुई तिन प्रतिशत जलवायु परिवर्तन अनुकूलका लागि शून्य दशमलव चार आठ प्रतिशत भू सतह स्रोतको उपयोगका लागि एक दशमलव दुई एक प्रतिशत शान्ति न्याय र सबल संस्थाका लागि पन्ध्र दशमलव पाँच चार प्रतिशत दिगो विकासका लागि साझेदारीका लागि शून्य दशमलव नौ दुई प्रतिशत बजेट विनियोजन गरिएको छ चालु आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरमा सबैभन्दा ठूलो हिस्सा दिगो सहर र बस्ती शान्ति तथा सुशासन उद्योग नवीन खोज र पूर्वाधारमा रहेको थियो दिगो विकास लक्ष्य हासिल गर्न नेपाल जस्ता देशमा पूर्वाधारको क्षेत्रमा सार्वजनिक क्षेत्रको लगानी कमजोर हुँदै गएको र लक्ष्यको अन्तर फन्डिङ ग्याप बढ्दै जाने समेत रहेको छ सरकारले बजेट विनियोजन गरे पनि कार्यदक्षताको अभावमा उल्लेखित रकम खर्च नहुने भएकाले नेपालमा दिगो विकास लक्ष्य प्राप्त गर्न सकिरहेको छैन भने विनियोजित रकम भने खर्च हुँदै आएको छ प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट